हामीले दिने भनेको यहाँ जुन यहाँ रैथाने चीजहरु नै दिने हो जस्तो यो ठाउँमा उत्पादन भएको चीजहरु खुवाउने हो रैथाने परिकारहरु नै बनाएर खुवाउने हो त्यसमा हामीले एउटा थपेर दिने भनेको चाहिँ यो तामाङ संस्कृतिमा तामाङ होमस्टे भएको हुनाले एक गिलास कोदोको रक्सी चाहिँ हामीले यसमा कम्प्लिमेन्ट्रीमा थपेर दिन सक्छौं। पेन्सन पाकेर विदेश जानु भयो है एउटा मेरो कहानी छ के अनि त्यसपछि कुवेतमा जानु भएको थियो अनि त्यसपछि मलाई त कस्तो कस्तो लाग्यो के हैन यत्रो वर्षसम्म त नेपाल आमाको आफ्नो देशको सेवा गर्नु भयो फेरि विदेश जानु भयो हैन यस्तो चाहिँ गर्नु हुँदैन तपाई नेपाल फर्केर आउनुस् भनेर 2 वर्षको लागि जानु भएको थियो मैले चाहिँ 13 महिनामा उहाँलाई म बिरामी छु भनेर यता नेपाल झिकाएर अनि त्यसपछि अब चाहिँ हामी यहाँ दुई जना मिलेर आफ्नै देशमा केही गरौँ है भनेर त्यसरी मैले आफु सतेज साँझ सन्चो भए पनि म बिरामी छु भनेर त्यसरी मैले श्रीमानलाई झिकाएर अनि यही होमस्टेको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँको नम्बर 9860810082 छ त्यसैगरी म प्रवर्धक र व्यवस्थापकको हिसाबमा मेरो नम्बर छ 9860741190। यो गाउँ पहिले त यस्तो घर जस्तो ठाउँ थिएन यहाँ हैन यहाँ त ठाउँ थिएन यस्तो घर यस्तो यहाँ बाटो आउलो भने आशै थिएन यस्तो घर बनाउने आशै थिएन। नमस्कार मेरो नाम विष्णुमाय लामा हो म भंगेडा तामाङ सामुदायिक होमस्टेको अध्यक्ष पनि हो। यो होमस्टे चलाएको हाम्रो चाहिँ अस्ति 1 वर्ष पुरा भयो। उद्देश्य यही हो अब गरिबी लाई अन्त्य गर्नको लागि अनि त्यसपछि हामी महिलाले पनि आफ्नो श्रीमानको कमाई पर्खिनु पर्छ श्रीमानको तलब कहिले आउँछ हामीले अब तलब कहिले आउँछ हजुरको मलाई यति खर्च दिनुस् न भन्न नपर्ने गरेर हामीले पाहुनाहरुको लागि चाहिँ अब यसरी बेडहरु सफा राखेर सेतो तन्ना सेतो सिरको खोलै सिरानीहरु पनि सेतै त्यसरी पाहुनाहरुलाई यसरी पटाएर राख्नुपर्छ। पाहुनाहरु आउँदाखेरि यसरी यसरी राख्यो भने चाहिँ एकचोटी युज गरिसकेको भन्ने पनि छ हामीले चाहिँ यसरी चट्ट मिलाएर राख्छौं किनभने यसो हेर्दाखेरि पनि पाहुनाहरुलाई बसौँ सुतौँ जस्तो लागोस् भनेर त्यसको लागि यति गरेका छौं। मलाई पहिला चाहिँ खासै थाहा थिएन मेरो श्रीमान पनि अब नेपाल आर्मीमै हुनुहुन्थ्यो गाउँघरमा त्यस्तै सानोतिनो पेशाहरू गरेर वस्तुभावहरू पालेर बस्थे अरु चाहिँ मलाई त्यति याद पनि छैन यही बास्तोला गाउँकै देखेर मैले के बास्तोला गाउँ होमस्टेमा झिलिमिली बत्तीहरू बल्यो अनि यो के हो चाहिँ यस्तो भनेर उहाँ अलिकति छुट्टीमा आउँदाखेरि अनि यो होमस्टे हो रे होमस्टे चाहिँ चलाउनु पर्छ है हामीले भन्यो के हो चाहिँ त होमस्टे भने कसरी हुन रहेछ भने हामी त सक्दैनौँ होला भनेर मैले त्यस्तो भनेको थिएँ अनि हैन सकिन्छ तर ठुलठुला लजहरु जस्तो खर्च चाहिँ लाग्दैन र हाम्रो गाउँघरमा जे छ जस्तो छ त्यसमै पाउनहरुलाई सफा सुग्घर स्वच्छ अर्गानिक चीजहरु खुवाएर आफ्नो बारीमा जे छ जस्तो छ त्यसलाई राम्रो सफासँग बनाएर सफा शुद्ध बनाएर दिन सकिन्छ। त्यो चाहिँ हामी म पेन्सन पाकेर आएछि बनाउनु गर्नु चलाउनु पर्छ है भन्नु अहिले पेन्सनमा हुनुहुन्छ पेन्सन पाकेर विदेश जानु भयो है एउटा मेरो कहानी छ के अनि त्यसपछि कुवेतमा जानु भएको थियो अनि त्यसपछि मलाई त कस्तो कस्तो लाग्यो के हैन यत्रो वर्षसम्म त नेपाल आमाको आफ्नो देशको सेवा गर्नु भयो फेरि विदेश जानु भयो हैन यस्तो चाहिँ गर्नु हुँदैन तपाई नेपाल फर्केर आउनुस् भनेर 2 वर्षको लागि जानु भएको थियो मैले चाहिँ 13 महिनामा उहाँलाई म बिरामी छु भनेर यता नेपाल झिकाएर अनि त्यसपछि अब चाहिँ हामी यहाँ दुई जना मिलेर आफ्नै देशमा केही गरौँ है भनेर त्यसरी मैले आफु सतेज साँझ सन्चो भए पनि म बिरामी छु भनेर त्यसरी मैले श्रीमानलाई झिकाएर अनि यही पर्यटकहरु त हुनुहुन्न हाम्रो आन्तरिक पर्यटकहरु मात्रै हुनुहुन्छ विदेशीहरु चाहिँ छैन खासै भन्नाले अहिले चाहिँ हाम्रो त्यस्तो छैन किनभने हाम्रो प्रचारको कमी छ नि त अहिले त्यही भएर पनि हो। सिजन चाहिँ अब सुरु हुन्छ सर अब वर्तमान मानिने प्रतिमा म्याम हुनुहुन्थ्यो नि उहाँले जुन 50 लाखको योजना गर्नुभएको थियो तर 10 लाख रुपैयाँ चाहिँ अनि हाम्रो यो होमस्टेको भवन बनाउनको लागि चाहिँ पर्यटनबाट 5 लाख अनि नगरपालिकाले 5 लाख 10 लाख रुपैयाँमा त्यही अधुरो छ त्यतिकै अहिले हाम्रो 5 घरमा यहाँ यही आसपासमा होइन। मेरो विष्णुमाया होमस्टे छ अनि आफ्नै नामबाट हो कि कसको मेरै नामबाट अनि जुनो होमस्टे छ एउटा सृजना होमस्टे मनिषा होमस्टे अनि सरोज होमस्टे छौँ अब 4 जना पनि थपिन्छु भन्नुभएको छ। नमस्कार मेरो नाम कान्छा लामा म यो भंगेडा तामाङ सामुदायिक होमस्टेको सञ्चालक व्यवस्थापक प्रवर्धक। अहिलेसम्म यो ठाउँमा पाहुना ल्याउन चाहिँ अलिकति हामी पछाडि नै परिरहेछौँ किन भन्दाखेरि पाहुना भन्ने कुरो ल्याउनलाई त्यतिकै पाहुना आइपुग्दैन विज्ञापन गर्नुपर्यो विभिन्न ठाउँमा गएर चाहिँ प्रवर्धन गर्नुपर्यो सङ्घ संस्थाहरूमा गएर चाहिँ आफ्नो होमस्टेमा यो क्षमता छ यो हाम्रो चाहिँ कल्चरल प्रोग्रामहरु यो देखाउन सक्छौँ हाम्रो सांस्कृतिक यो छ, प्राकृतिक यो छ भनेर सबै कुरा हामीले देखाएर विज्ञापन गर्न सक्यौँ भने चाहिँ पाहुना भित्रिने हो। होमस्टे खोलेर बस्दैमा पाहुना आफै त्यतिकै यहाँ टुप्लुक्कै रिमोट थिचेर टिभी चलाए जस्तो चल्ने होइन। त्यसको लागि चाहिँ हामी अझै पनि सङ्घर्षरत नै छौँ र प्रयास गरिरहेछौँ पाहुना भित्राउनलाई। अहिलेसम्म पाहुनाको फ्लो चाहिँ त्यति भइसकेको अवस्था छैन। अहिले सामुदायिक होमस्टेमा 5 घर आबद्ध छौँ। यसमा चाहिँ हामीले 20 जनासम्म पाहुनालाई चाहिँ अहिले राख्न सक्छौँ। हामीले दिने भनेको यहाँ जुन यहाँ रैथाने चीजहरु नै दिने हो, जस्तो यही ठाउँमा उत्पादन भएको चीजहरु खुवाउने हो, रैथाने परिकारहरु नै बनाएर खुवाउने हो। त्यसमा हामीले एउटा थपेर दिने भनेको चाहिँ यो तामाङ संस्कृतिमा तामाङ होमस्टे भएको हुनाले एक गिलास कोदोको रक्सी चाहिँ हामीले यसमा कम्प्लिमेन्ट्रीमा थपेर दिन सक्छौँ। अहिलेसम्म आइरहेको पाहुनाहरूले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ भने अलिकति विज्ञापनमा चाहिँ अलिकति जोड दिनुहोस्, अलिकति चिनाउनुहोस्, आफ्नो ठाउँलाई अलिकति परसम्म पुर्याउनुहोस्, दूरदराजमा रहेका ठाउँहरूलाई पनि चिन्ने गरेर विज्ञापनमा प्रचार प्रसारमा जोड दिनुहोस्, अनि त्यसपछि पाहुनाको फ्लो आफै हुन्छ भनेर सुझाव दिनुहुन्छ उहाँहरूले। प्याकेज चाहिँ हाम्रो यस्तो छ, अहिले पर पर्सन 1750 हामीले गरिरहेछौँ। त्यसमा चाहिँ सुरुमा आउँदाखेरि वेलकम ड्रिंक्स, बेलुकाको डिनर, बिहानको ब्रेकफास्ट र बेड गरेर पर पर्सन 1750 मा प्याकेजमा चाहिँ दिइरहेछ। यो होमस्टेमा आउने पाहुनाहरूलाई म के भन्छु भने उहाँहरूलाई यो ठाउँमा आइसकेपछि यहाँको तामाङ संस्कृति देख्नुहुन्छ, त्यसमा अब सँगै जोडिएको बुद्ध स्तूपमा गएर योगा गर्न सक्नुहुन्छ, अहिले भर्खरै नवनिर्मित भएको झोलुङ्गी पुल रानी झोलामा गएर अलिकति मनोरञ्जन लिन सक्नुहुन्छ। त्यसको साथसाथै यहाँ बनेको फुट ट्रेल छ जुन मुहानपरीदेखि देउराली डाँडासम्म जम्मा 4.2 किलोमिटरको फुट ट्रेल छ। त्यसमा चाहिँ मजाले हाइकिङहरू गरेर मनोरञ्जन लिन सक्नुहुन्छ। भंगेडा डाँडा तामाङ सामुदायिक होमस्टेमा आउनलाई धेरै बाटोहरू छन्। हामी बनेपाबाट नाला हुँदै आउन सक्छौँ, भक्तपुरको भत्क्यापाटी चोकबाट दाइना लागेर जितपुरको बाटो पनि आउन सक्छौँ, बायाँ लागेर खरीपाटी मुहानपरी हुँदै आउन नि सक्छौँ, साखूबाट पनि आउन सक्छौँ, उता मन्दन देउपुरबाट चाहिँ उताबाट नगरकोट हुँदै नगरकोट भ्यू टावर हुँदै पनि यहाँसम्म आउन सक्छौँ। आउनलाई सम्पर्क गर्नलाई जस्तो हाम्रो फोन नम्बरहरू छ जुन हामीले भंगेडा डाँडा तामाङ सामुदायिक होमस्टे भनेर एउटा पेजमा राखेका छौँ। पेजबाट नि पाउन सक्नुहुन्छ, गुगलमा हेरेर पनि गर्न सक्नुहुन्छ र म्यापमा पनि भंगेडा डाँडा तामाङ सामुदायिक होमस्टे एउटा सर्च गर्नुभयो भने म्यापले सहजै बाटो ल्याएर यही होमस्टेकै आँगनमा ल्याएर उहाँलाई चाहिँ राखिदिनुहुन्छ। होमस्टेको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको नम्बर 9860810082 छ। त्यसै गरी म प्रवर्धक र व्यवस्थापकको हिसाबमा मेरो नम्बर छ 98647190। म यसरी के सर म यसै घुम्छ हिँड्छु क्या, हिँड्थेँ बेलखेर भएपछि घर पछि म टोयलेट बसेपछि दिसै लाग्दो रहेछ, म तर बिरामी भएर नि होइन, म यसै गाउँ घुम्छु हिँड्छु अनि घर गएर पछि ठ्याक्कै टोयलेट बसेँ, पेट दिस आउँदो जस्तो भयो बसेको, त रगत त हराएरै रगतै निस्क्यो सर, हेर्नुहोस् है निस्क्यो। अनि मैले छोरालाई अनि छोरा पनि ठ्याक्कै अवस्था आएर किशोर भने हजुर भने बा म त ऊ डिसेम्बर यस्तो आयो भने उसले तुरुन्त हतनमा आएर त्यही कसरी मैले चुकुल पनि लाएन थिएँ त्यो टोयलेट रुममा नि, अनि हतारमा त आएर अनि भाइ चाहिँ बोलाएर अनि मैले साफसुफ पाएर अनि हस्पिटल लिएर अनि मलाई थाहै छैन, अनि मैले त हस्पिटल पुऱ्याइसकेको छ हेर्न है। तर पावर कम भयो नि, तर हिङमा चाहिँ कम नहुन्छ क्या, अँ त्यस्तो हुने थियो। यो गाउँ पहिले त यस्तो घर जस्तो ठाउँै थिएन यहाँ, हेर्नु यहाँ त ठाउँै थिएन, यस्तो घर यस्तो यहाँ बाटो आउलो भने आशै थिएन, यस्तो घर बनाउने आशै थिएन। अब यो जे गरी भुइँचालो आएपछि घर बन्यो त्यही हो अन्त। अब सबैले मान्छेले भन्छ अब हामी चाहिँ पैसा भएर बनाएर चाहिँ घर होइन है, सफा कुरा हामी त एउटा गरिब हो, अलिअलि जग्गा बेच्ने, अब त्यो जाहिर खाएर चाहिँ यस्तो घर बनाउनु चाहिँ सक्दैन। हेर्नुहोस् 20-30 हजार 40 हजारको जाहिर खाएर घर बनाउनु कसले सक्यो, एउटा घर बनाउनु मामुली 80-90 लाख भन्दा घरि घर बन्दैन, नत्र 1 करोड रुपियाँ भन्दा घरि घर बन्दैन भने चाहिँ हामी त एउटा गरिब हो। यस्तो बन्न भने ठाउँै थिएन, अहिले भुज्यो गऱ्यो भुइँचालोले गऱ्यो हो, हामीलाई त्यही उठाउनु